एकदिन मलाई आराम लाग्ला एकदिन मलाई मारिएला एकदमै तयारी रहनु गुरुजीलाई कुनै पनि समयमा हजुरलाई नराम्रो देख्यो भने पनि गुरुजीलाई नै नराम्रो भनिने हो किनभने एकजना कार्यकर्तालाई नराम्रो भन्नेमा हजुरले दर्शन सारा नराम्रो हुँदैन तर गुरुजीमाथि ताक लगाइयो भने धेरै थियो ताक यस्तो मान्छेहरू हजार हजारमा आउनेछ कथाहरू रच्नेछन् स्टोरीहरू रच्नेछन् विभिन्न खालको आरोप र लाञ्छना लाउनेछ एकदमै नोट गरिरहेको हुन्छ अहिले पनि आइरहेको छ आरोप लाञ्छनाहरू गुरु हजुर त पास्टर गरे गुरु हजुरले त मन्त्र जादुको गर्छ अरे इन्द्र जादुको गर्छ अरे यहाँ यहाँ विभिन्न किसिमको कुराहरू हामीले सुन्छौँ तर त्योभन्दा खतरा खतरा आरोपहरू बुझिने छन् हामीलाई मन पराउने मान्छेहरू सबै छन् कति मान्छेहरू विरोधीहरू छन् मन नपराउनेहरू छन् हाम्रो संस्कार बिगार्यो गुरु हजुरले भन्नेहरूको तानी कम छैन अझै भन्छु मेरो एउटै उद्देश्य सारा धर्मलाई समेट्नुपर्छ सारा संसारलाई परिवार बनाउनुपर्छ त्यसो भन्दा भन्दै एउटा समूह एउटा जातमा म जन्मेँ तर त्यो समूहको लागि मात्र म थिइनँ भगवान्ले पठाउनु हुँदा ईश्वरले यहाँ पठाउनु हुँदा सारा संसारको लागि थियो त्यसले त त्यो एउटा जात एउटा वंशको लागि मैले काम गर्न सकिनँ मेरो भुल के भयो मेरो मिस्टेक के भयो मैले ठुली गति गरेँ जस्तो लाग्दैन तर यी समुदाय वंश आज उठेर सबै उठेर घनिएका छन् गुरुजीले यहाँ धर्म बिगार्यो संस्कार बिगार्यो र त्यसैको बेसमा अरू थुप्रै आरोपहरू लाञ्छनाहरू रचिनेछ त्यतिखेर हजुरहरू टकडा भएर रहन हजुरले यसलाई सम्हालेर लानुपर्छ जिजस ख्राइस्टलाई मारियो झुन्डाएर मारियो क्रसमा भगवान् बुद्धलाई कतिचोटि ढुङ्गा हिर्काइयो हामीलाई इतिहास थाहा छ सबैलाई शुक्रवारको के गति थियो त्यतिखेर फिलोसफी दर्शनको अभिनाम गर्नुभयो के उहाँले गति गर्नुभयो मान्छे जिउनु कि मर्नु भन्ने शब्दमा दर्शन अगाडि सुरु गर्ने डेथ इज बेटर देन लाइफ सोक्रेटिसले त्यो कुरा गर्दा उहाँलाई किन बिस्किरहन्छ उहाँले के गति गर्नुभएको थियो महात्मा गान्धीले अहिंसाको कुरा गर्दा अहिंसा र प्रेमको कुरा गर्दा गान्धीले के गति गरेका थिए तर पनि गान्धीलाई मारियो होइन त्यसै गर्दा प्रिय मेरो आमा बाबा नानी मलाई पनि आरोपहरू थुप्रै आउन सक्छ लाञ्छनाहरू आउन सक्छ र आरोप र लाञ्छनाको बिचमै पनि मारिन पनि सकिन्छ र सायद त्यो दिनहरू त्यति टाढा नहोला रेगा आज यसरी म बाँचिरहँदा थिएन एउटा हामीमा दर्शनमा टुक्रा टुक्रा पाउँछ निराशा हुन्छौँ भने मजा भएको थिएन तब के हुन्छ